नमस्कार दर्शक साथीहरू, आज हामीले फर्सीको मुन्टाको फाइदा, फर्सीको मुन्टा कस्तो ठाउँमा फल्छ, के हो फर्सीको मुन्टा भनेर हामीले हाम्रो लीला म्याडम शिक्षिका हुनुहुन्छ, लीला म्याडमजी समाजसेवी पनि हुनुहुन्छ, उहाँसँग बुझ्न गइरहेका छौँ। नमस्कार म्याडम। नमस्ते। र हामीलाई यो फर्सीको मुन्टाको फाइदा भनिदिनुहोस् न, पहिला के छ कस्तो छ र आज टिप्नु भएको छ यति राम्रो फर्सी। यो फर्सीको मुन्टाको फाइदा धेरै छन्। हजुर, यो एक प्रकारको साग हो। हजुर, यसमा फाइबर पाइन्छ। हजुर, र यो साग खानाले हाम्रो स्वास्थ्यमा निकै राम्रो फाइदा पुर्याउँछ। हजुर, यसले पाचन क्रियामा सहयोग पुर्याउँछ। भिटामिन मिनरलहरू यसबाट प्राप्त गर्न सकिन्छ। पेट सफा हुन्छ र यो साग खाएपछि पेट सफा भएर अरू कुनै पनि रोगहरू लाग्दैन। र हजुरले हामीलाई फाइदा भनिदिनु भयो होइन, यो कस्तो ठाउँमा लगाउनु भएको छ हजुरले फर्सीको मुन्टा, कसरी लगाउनुहुन्छ फर्सी र हाम्रो गाउँघरमा कसरी लगाउनु भयो? यो त अब व्यावसायिक रूपमा लगाएको चाहिँ होइन, यो हामीले आफ्नै घरमा खानाको लागि लगाएका छौँ। यो हामीले मकै रोप्दैखेरि मकैको बोट मुनि नै फर्सीको बिया रोपिन्छ। यसलाई खासै यो रासायनिक मल पनि हामीले प्रयोग गर्दैनौँ, यो प्राङ्गारिक मलबाट नै, अर्ग्यानिक मलबाट नै हामीले यसलाई उत्पादन गरेर आफूलाई खाना चाहिँ पुगेको छ। र यो फर्सी चाहिँ कतिकोसम्म फल्छ, वर्षमा कति जति बनाउनुहुन्छ हजुरले? फर्सी त वर्षको एकपटक मात्रै उत्पादन हुन्छ। हामीले लगाएको यो बारीमा तरकारी, यो फर्सीको साग खाएर पनि 40-50 फर्सी फल्छन्। यसलाई मैले बेच्ने काम त गरिँदैन, यो हाम्रो बाबुहरूले पोखरामा लगेर पनि खान्छन्। विशेष गरेर यो फर्सीको तरकारी खानको लागि चैत फागुन चैतको त्यो ठिक्क गर्मीमा एकदमै मिठो हुन्छ, एकदम मिठो हुन्छ है। र एकपटक हजुरले टिपेका फर्सीका मुन्टा हेरौँ न म्याडम है, कति राम्रो लाग्यो कि होइन, एकदमै खोइ सबैलाई त देखाउनु एकपटक, अन्त कति राम्रो छ है। यतिलाई पोखरामा कति पर्दो म्याडम? 50 रुपियाँ भन्छन् यतिलाई। यतिलाई होइन, हजुर, त्यो राम्रो छ। हेर्नु न, म नजिक देखाउँछ हाम्रो चाहिँ दर्शक साथीहरूलाई, यहाँको अर्ग्यानिक होइन, यो एकदमै यो पहाडी क्षेत्रको चिसो हावापानीको फर्सी हो नि त यो होइन, अन्त कति राम्रो छ है, एकदम राम्रो छ होइन, यो जति राम्रो छ खाँदा त्यस्तै मिठो हुन्छ। हेर, एउटा कुरो सोध्नु पर्यो हजुरलाई, यो चाहिँ कसरी पकाउँदा एकदम मिठो हुन्छ? अब हजुर सधैँ पकाउनुहुन्छ नि त, हो त्यो पनि यसो थपाउँ न हामी। अब यो त केलाउनु पर्छ, यसको नसाहरू फाल्नु पर्छ हजुर, यसरी, अनि त्यसपछि यसलाई विशेष काट्नु भन्दा चाहिँ यसरी हातले भाँचेर हजुर पकाएको राम्रो हुन्छ। अनि पकाउँदा कसरी पकाउने हो जस्तो भन्छ नि, मर मसला कसरी पकाउने? यसलाई खासै मसलाहरू प्रयोग गर्न पर्दैन, यसलाई चाहिँ मेथी पड्काउँछु मैले, अनि त्यसपछि यसलाई भुट्ने, अनि मैले त खासै त्यो मसलाहरू युज गर्दिनँ, यसलाई चाहिँ अदुवा थोरै अदुवा राखेर हजुर खाँदा टेस्टी चाहिँ हुन्छ। र एउटा जिज्ञासा के लाग्यो भने हजुरसँग, यो फर्सी खेती लगाउने सल्लाह हजुरले कृषकलाई दिनुहुन्छ कि दिनुहुन्न, कस्तो चाहिँ खेती लाग्यो हजुरलाई यो फर्सी खेती? यो त असाध्यै थोरै मिनटमा धेरै फल प्राप्त गर्ने खेती हो। यो त मैले भन्नुपर्दा म त खासै ठुलो किसान त होइन, तैपनि मैले आफ्नो फुर्सदको समयलाई सदुपयोग गर्दै आफूको घरमा खानको लागि हरियो साग तरकारीहरू विशेष मैले उत्पादन गरिरहेकै हुन्छु। अहिले मेरो घरमा करेला पनि छ, अलिअलि सिमीहरू फुल खेल्दैछ, इसोरा छ, यो फर्सीको साग पनि यहाँ पनि छ, घर अगाडि पनि छ। र मैले यो किसानहरूलाई त यो त सजिलै उत्पादन गर्न सकिने खेती हो भन्छु, यसलाई धेरै मिहिनेत गर्न पनि पर्दैन, धेरै खेतालाहरू जोड्न पनि पर्दैन, लगानी कम, प्रतिफल धेरै। अनि यो बाँझो छोड्न भन्दा हजुर केही मल हालो अनि डोट दिएपछि त यो प्राङ्गारिक मलबाट गोठे मलबाट नै यसबाट धेरै भिटामिन पाइन्छ। फर्सी राम्रोसँग हामीले लगायौँ भने
बारीमा बारीमै लगाउँदा पनि हुन्छ, यसलाई धेरै मिहिनेत गोडमेल गर्न पनि पर्दैन, कुनै विषादीहरू सर्कन पनि पर्दैन, राम्रो फर्सी उत्पादन गरेर व्यावसायिक रूपमा खेती गर्नेहरूलाई यसले निकै आम्दानी दिन्छ। र उहाँले हामीलाई धेरै कुराहरू भनिसक्नु भयो। एकपटक म हजुरलाई बारीमा कसरी फर्सीको फाल झाल फैलिन्छ त भनेर मैले यहाँ देखाउन पनि गइरहेको छु। यसरी उहाँहरूले कहीँ रोप्नु भएको होला, तर यो चाहिँ भित्र फैलिँदै फैलिँदै गएको छ र यसरी उहाँहरूले चाहिँ मुन्टा पनि चाहिँ टिप्दै हुनुहुन्छ यसरी। र हजुरले हामीलाई धेरै ज्ञान दिनुभयो र हजुर एउटा शिक्षिका पनि हुनुहुन्छ, र हजुरले हाम्रो घरमा बस्ने महिला दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ कृषिको क्षेत्रमा? अब घरमा बस्ने दिदीबहिनीहरूलाई त यत्तिकै घरमा बसेर समय खेर फाल्न भन्दा आफ्नो घरमा चाहिने आवश्यक तरकारीहरू आफै उत्पादन गरौँ। आफै उत्पादन गरेका तरकारीहरूले स्वास्थ्यको लागि राम्रो काम गर्छ। अहिले धेरैजसो धेरै रोगहरू आइरहेका छन्, ती रोगहरू आउनुको पहिलो कारण चाहिँ हाम्रो खानपान नै हो, हाम्रो जीवनशैली हाम्रो खानपान का कारणले नै हो। त्यसैले हरिया तरकारीहरू सागसब्जीहरू आफै उत्पादन गरौँ खाउँ, किनभने बजारमा किन्न त पाइन्छ तर बजारमा किनेको तरकारीमा धेरै विषादीहरू प्रयोग गरेका हुन्छन्। म त्यही नै भन्न चाहन्छु, आफ्नो समय खेर नफालौँ। र हजुरले के के उत्पादन गर्नुहुन्छ वर्षमा, अब तरकारीहरू किन्न पर्छ कि पर्दैन? मैले अहिलेसम्म अब हामीसँग जग्गा भएर पनि हामीले यो धान कोदो मकै धेरै उत्पादन गर्ने समय पनि छैन, घरमा हामी धेरै सदस्य पनि छैनौँ, त्यसैले मलाई स्कुलले गर्दा धेरै फुर्सद पनि हुँदैन, हामी आफ्नो काममा व्यस्त हुने गर्दा बिहान र बेलुकाको समयमा चाहिँ हामीले लगाएर तरकारीहरू साग सिमी बेसार खुर्सानी अदुवा यी सामान्य कुराहरू चाहिँ हामी आफै उत्पादन गर्छौँ। हाम्रो घरको लागि आवश्यक पर्ने तरकारीहरू आफै उत्पादन गरेर खान सक्यौँ भने हामीलाई यो बजारबाट विषादी हालेको तरकारीहरू खानु पर्दैन, विभिन्न रोगबाट पनि हामी बच्न सक्छौँ। अर्को कुरा, हाम्रो खर्च पनि कम हुन्छ र केही पैसा बचत गर्न पनि सकिन्छ। हस्, धन्यवाद हजुर, एउटा आफ्नो एउटा बहुमूल्य समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई। र हजुरलाई पनि धन्यवाद, यो भिडियो जताततै प्रचार गरेर फैलिएर हजुरलाई यो भिडियो हेर्नेहरूले लाइक कमेन्ट सब्सक्राइब र सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद। र दर्शक साथीहरू, यसरी चाहिँ उहाँहरूले यहाँ चाहिँ विभिन्न किसिमका तरकारीहरू लगाउनु भएको छ र मैले यो भिडियो उदाहरणार्थ रूपमा बनाएको छु कि हामीले यसरी घरमा विभिन्न किसिमका तरकारीहरू लगाउन सकिन्छ। जस्तो उहाँकोमा इस्वरा छ, घिरौला छ, काँक्रा छ, बोडीहरू लगाउनु भएको छ, सिमी छ, जति पनि तरकारी काउली हरेक कुराहरू उहाँहरूले चाहिँ यहाँ लगाउनु भएको छ र करेलाहरू पनि छन्। ती कुराहरू पछि हामीले बिस्तारै व्याख्या गरौँला, तर आज हामीले यो फर्सीको मुन्टा अर्ग्यानिक मुन्टा यहाँ हुँदा हुँदै र तिनै विषयलाई लिएर आज हामीले भिडियो बनाएका छौँ। र तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने सेयर गरेर हजुरहरूले आफ्नो परिवारहरूलाई यो भिडियो सेयर गरिदिनु भयो भने उहाँहरूले पनि यो भिडियो हेरिसकेपछि आफ्नो घरमा के गर्नुपर्ने रहेछ, यसरी नै घर छेउछाउमा विभिन्न किसिमका तरकारी फलफुलहरू रोप्नुपर्ने रहेछ भनेर चाहिँ जान्नुहुन्छ। र तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोला। थ्याङ्क यू सो मच।